आज म रूपरत्न मेमोरियल बोर्डिङ स्कुलमा DJI को स्पार्क ड्रोनको डेमो देखाउन गइरहेको छु। यहाँ पढ्ने सानातिना बच्चाहरूलाई ड्रोन भनेको कस्तो हुन्छ भन्ने कुरो जानकारी दिनलाई गइरहेको म। स्कुलभित्र छिर्दैछु। सरस्वतीको मन्दिर, सबैभन्दा पहिले बच्चाहरूको खेल्ने ठाउँ, एकदमै रमाइलो 2-3 तलाको बिल्डिङ कम्पाउन्डमा म छिर्दैछु। सबै लाइन लागेर बसेका छन्। यहाँ अब ड्रोन कसरी चलाउने भन्ने कुरो डेमो देखाउन गइरहेको छु। राष्ट्रिय झन्डा साथै स्कुलका झन्डाहरू राखिएको छ यहाँनिर र सबै विद्यार्थीको अगाडि पहिलोचोटि यसरी स्पार्क सानो ड्रोन उडाएर डेमो देखाउन गइरहेको छु म। देखियो पहले से बोलाउने सीधा बोलाउने
माथि हेर्ने माथि हेर्ने यो के हो यसले के गर्छ उनीहरु के गर्छ हो सबै उब्रेको हैन म भिडियो बनाएर दिन्छु अनि स्कुलको टिभीमा हेर्नु है यो सिङ्गल हो के हुन्छ विशेष नम्बर दाम 25 कुरा हो यसमा जिपिएस हुन्छ जस्तै कि त्यसले जहाँबाट उडाएको छ त्यही ठाउँमा आफै आएर पर्छ तपाईँले उडेर गएको गर्छ नि खेलाउन पखेटाएर उडाएको थियो त्यो हेलिकप्टर कहाँबाट ठोकिन्छ लड्छ हेलिकप्टर प्रत्येक कन्ट्रोलमा हुँदैन नि होइन फुल कन्ट्रोलमा हुन्छ किनभने जिपिएस हुँदैन त्यो सबै ट्र्याक गर्छ कहाँ गएको रमाइलो भयो रमाइलो भयो ठुकिँदा दिन्छ ठुकिँदा कर्णाले हम्पनी छुँदैन यसलाई पावर पनि अनब्यालेन्स हुन्छ कसरी छोड्यो त्यसमा डिपेन्ड गर्छ यदि अगाडि नै आएर ठोक्यो भने त एक्सिडेन्ट हुन्छ सरबाट एक्सिडेन्ट हुन्छ होइन यदि अलिकति भयो भने आफै भागिने हावा धेरै हुन्छ त्यसले भागिहाल्छ गाडीमा राख्दै अनि अरू के सोध्नु छ यसमा ब्याट्री हुन्छ यसको ड्रोन कन्ट्रोलमा आउने ड्रोन 19,000 देखि लिएर 10-20 लाखसम्म पनि पर्छ यो चाहिँ 85,000 ब्याट्री हो पुरा ड्रोन पोइन्ट ब्याट्री पोइन्ट पनि चार्ज गर्ने 20 मिनट जति हुन्छ सानो ड्रोन ठुलो ड्रोन
हुन्छ भने यदि खालि फोटो भिडियो मात्रै खिच्ने भयो ठुलो ड्रोनले जस्तो पुलमा किन बाढी आयो होइन मान्छे उता जानु सक्दैन दबाई लानु पऱ्यो भने फोनमा बाँधेर दबाईलाई पाडिरहनु सक्छ होइन जस्तो बिचमा फोनमा ठुलो बाढी आयो बिचमा टापुको कोही मान्छे अघि रात छ छैन भने कुराहरू हेर्न मिल्छ यो कुरा बच्चाले खेलाउनु यो कामको लागि युज गर्न मिल्छ त्यस कारण Jhapa सिकाउनु पर्ने साइडमा चले भन्नुपर्छ सुविधामा जाने अर्को ठुलो मैले भने दबाई फिट गर्न माथि फोरकेसम्म खिच्ने अर्को नयाँ ड्रोनहरू पनि आउँछ क्यामेरामा चाहिँ स्टेबलाइजर हुन्छ बुझ्यो स्टेबलाइजर भनेको के भने नर्मली हामीले फोन खिच्दै हिँड्दै गयो भने हल्लिन्छ भिडियो हेर्दाखेरि यसले खिच्दा भिडियो हल्लिँदैन एकदम स्मुथली आउँछ सफासँग आउँछ हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्ने हेर्ने यस्तो अपडेटहरू